नमस्कार, कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रममा यहाँलाई स्वागत छ। म रमेश वाग्ले। दर्शकबिन, नेपालमा दुईजना संक्रमित भेटिएपछि चैत 11 गतेदेखि गरिएको लकडाउन अहिले खुकुलो पारिएको छ। तर खुकुलो पारिएकै दिन 5062 पुगेको छ संक्रमितहरूको संख्या। मापदण्डका हिसाबले हिजो सुरक्षित रहनका लागि लकडाउन गर्नु त्रासको विषय मात्रै थियो, आज बाध्यता परिसकेको छ। तर त्यो लकडाउनलाई धान्न सक्ने अवस्था छैन, त्यसैले लकडाउन खोल्नुपर्ने बाध्यतामा सरकार पुगेको छ र लकडाउन खुलेको छ। आंशिक रूपमा खुलेको छ, पूर्ण रूपमा खुलिसकेको अवस्था छैन। तर पनि लकडाउन खुल्दाखेरि मानिसहरूको सडकमा बाक्लो उपस्थिति, त्रास सँगसँगै केही आशा जगाएर अब भोकले चाहिँ मरिँदैन कि भन्ने मानिसहरूमा आश देखिएको छ। तर यसले फेरि संक्रमण फैलिने र राष्ट्रले धान्नै नसक्ने गरी संक्रमितहरू धेरै हुँदाखेरि समस्यामा परिणत होइन भन्ने अर्को त्रास पनि छँदैछ। त्यसैले सरकारले लकडाउन खुल्ला गरिसकेपछि केही मापदण्डहरू जारी गरेको छ। सरकारले स्वास्थ्य मन्त्रालय मार्फत जारी गरेको मापदण्ड अनुसार हरेक घरबाट निस्किँदाखेरि अनिवार्य रूपमा मास्क लगाउनु पर्ने, अनि मास्क सँगसँगै कुनै कार्यालयमा पुग्दाखेरि पुग्नु अगाडि नै साबुन पानीले कार्यालय प्रवेश अगाडि हात धुनुपर्ने, अनि कार्यालयमा प्रवेश गर्दा सँगसँगै सेनिटाइजर पनि अनिवार्य रूपमा व्यवस्था गर्नका लागि भनेर एउटा मापदण्ड जारी गरेको छ। सँगसँगै मास्क लगाएर मात्रै भेला समारोहमा सहभागी हुने, त्यस्ता भेला समारोह जमघट हुने ठाउँहरू छन् त्यहाँ सहभागी हुँदाखेरि कम्तीमा पनि 2 मिटरको दूरी कायम गरेर त्यो नियमको पालना गर्नुपर्ने व्यवस्था स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गरेको छ। तर नेपालमा लकडाउनकै अवधिमा यति ठुलो संख्यामा संक्रमितहरूको संख्या बढिराखेको छ। तर अधिकांश संक्रमितहरू बाहिरबाट आएकाहरू, विशेष गरी पछिल्लो समय देखिएका अधिकांश संक्रमितहरू छिमेकी मुलुक भारतबाट आएकाहरू छन्, जो कामको सिलसिलामा, अध्ययनको सिलसिलामा र भ्रमणको र उपचारको सिलसिलामा विभिन्न सिलसिलामा भारत पुगेका थिए र उनीहरू संक्रमण लिएर फर्किएको पाइएको छ। फर्किएकाहरू पनि ठुलो संख्यामा संक्रमण नभएकाहरू भेटिएका छन् भने भेटिएका अधिकांश संक्रमितहरू चाहिँ भारततर्फबाट आएका छन्। विश्वभर संक्रमितहरूको संख्या आजसम्म केही बेर अगाडिको अपडेटसम्म 70,39,000 संक्रमित भएका छन् भने त्यसमध्ये 39,66,000 मानिसहरू निको भएर घर फर्किएको अवस्था छ। संक्रमणबाट 4,28,000 बढी मानिसहरूले ज्यान गुमाएको अवस्था छ। सबैभन्दा बढी अमेरिकामा 21,16,000 मानिसहरू संक्रमित भएका छन् भने 1,16,000 बढीले ज्यान गुमाइसकेको अवस्था छ। ब्राजिलमा दोस्रो स्थानमा छ सबैभन्दा बढी संक्रमणको, 8,29,000 मानिसहरू संक्रमित भएका छन् भने रसियामा 5,11,000 मानिसहरू संक्रमित भएका छन्। विश्वका बढी संक्रमित हुने देशहरूको चौथो स्थानमा छिमेकी मुलुक भारत आएको छ। त्यहाँ 3,09,600 बढी मानिसहरू संक्रमित भएका छन् भने 8,890 मानिसहरूले ज्यान गुमाइसकेको अवस्था छ। अहिलेसम्म 1,54,000 मानिसहरू मात्र निको भएर घर फर्किएका छन्। हाम्रै मुलुक, हाम्रै देशको कुरा गर्ने हो भनेदेखि 4,169 उपचाररत छन् भने 877 मात्रै निको भएर घर फर्किएका छन्। 16 ज्यान गुमाउँदाखेरि 5,062 पुगेको छ संक्रमितको संख्या। यसले यो संक्रमण लागिसकेपछि पनि कम मात्रै मानिसको ज्यान जान्छ भनेर एकातिर आश गर्नुपर्ने ठाउँ छ। निको भएर घर फर्किनेहरूको क्रम पनि विश्वको ट्रेन्ड हेऱ्यो भने 50%भन्दा बढी निको भएर घर फर्किएको र नियमित काममा समेत फर्किसकेको अवस्था छ। त्यसैले यसलाई यो त्रासदीकै विषय बनाउनु आवश्यक छैन कि भन्ने बहस पनि गर्न सकिन्छ। तर यसले विश्व अर्थतन्त्रमा पारेको असर, नेपालको अर्थतन्त्रमा पारेको असर, विश्वभरका मानिसहरूलाई एकसाथ यसमा ध्यान केन्द्रित गरेको कारणले गर्दाखेरि पनि कोरोना भाइरसमै यो बितेका 4-5 महिना चाहिँ यसमै केन्द्रित भएर मानिसहरूको समय गुज्रिराखेको अवस्था छ। खेल गतिविधि, आर्थिक गतिविधि, राजनीतिक गतिविधि, हरेक क्षेत्रका शैक्षिक गतिविधिहरू सबै ठप्प भएका छन्। गतिविधि केही छन् त स्वास्थ्यसँग सम्बन्धित गतिविधि छन् र कोरोनासँग जुझ्नका लागि भएका गतिविधि छन्। यसले मानिसहरूलाई अब कोरोनाबाट कसरी बाहिर निस्किने र सामान्य जीवनमा फर्किने यो चिन्ता बढिराखेको अवस्था छ। हामी नेपालका विभिन्न ठाउँका विषयहरू के कहाँ कस्तो अवस्था छ त्यसको विषयमा जानकारी दिने प्रयास गर्दैछौँ। अर्घाखाँचीमा 16 व्यक्तिको, नेपालमा कोरोनाबाट मृत्यु भएका व्यक्तिहरूमध्ये 16 व्यक्तिको ज्यान गएको छ।
अर्घाखाँची में भेटिएका व्यक्ति पनि जीवित हुँदै कोरोना पुष्टि भएर उपचार गरेर घर फर्किँदै गर्दाखेरि मृत्यु भएको छ। तर धेरै बिरामीहरूको मृत्युपछि मात्रै पुष्टि भएको छ। 16 मध्ये 13 जनाको मृत्युपछि पुष्टि भएको छ भने 4 जनाको 3 जनाको चाहिँ अगाडि नै पुष्टि भइसकेर अनि मृत्युवरण गरेको अवस्था छ। कोरोना भाइरसले मात्रै संक्रमित गरेर स्वस्थ मानिसलाई मृत्युसम्म पुर्याउँदैन भन्ने कुरा केही तथ्यहरूले देखाएका छन्। तर कोरोना भाइरस लागिसकेपछि पनि अन्य रोगहरूको संक्रमणले पनि कमजोर पारिरहेको छ भने चाहिँ मृत्युको खतरा मृत्युको जोखिम चाहिँ ज्यादा देखिएको छ। हुन त बागलुङकै महिलामा देखिएको 65 वर्षीय महिलामा देखिएको केस हेर्ने हो भनेदेखि उहाँमा रक्तचाप मुटुका अन्य समस्याहरू मधुमेह सहितका थुप्रै समस्या हुँदाहुँदै पनि उहाँ स्वस्थ भएर घर फर्किनु भएको एउटा आशलाग्दो समाचार पनि यस अगाडिदेखि एउटा घटनाको रूपमा हामीसँग छ। सँगसँगै 81 वर्षीय वृद्ध पनि यसबाट सङ्क्रमित भएर फर्किएको अवस्था छ। अर्घाखाँचीको अवस्था चाहिँ मानिसको मृत्यु भइसकेपछि त्यहाँ कस्तो छ हामी बुझ्ने प्रयास गर्दैछौँ। हाम्रो सहकर्मी गणेश खनाल यति बेला सम्पर्कमा हुनुहुन्छ। गणेशजी, अर्घाखाँचीमा सङ्क्रमितहरूको सङ्ख्या कति पुग्यो अनि त्यो मृत्युको खबरले चाहिँ कस्तो रूप लिइराखेको अवस्था छ? यहाँले भने जस्तो गरेर अर्घाखाँचीमा अस्ति मात्रै एकजनाको मृत्यु भएको छ। त्योभन्दा अगाडि जुन भारतबाट देश 10 गते बाटोमा आउने क्रममा बसमा यात्रा गर्नुभएका भूमिका स्थानका एकजना व्यक्तिको पनि कोरोना सङ्क्रमणकै कारण मृत्यु भएको हामीले जानकारी गराइसकेका छौँ। खास गरेर अहिलेसम्म तथ्याङ्कलाई हेर्ने हो भने अर्घाखाँचीमा 38 जनामा कोरोना सङ्क्रमित पुष्टि भएको छ। तीमध्ये 2 जनाको मृत्यु भएको छ भने 35 जना सरकारले निर्माण गरेको आइसोलेसन कक्षमा रहनु भएको छ र 1 जना जो नगर उपप्रमुख हुनुहुन्थ्यो उहाँ होम आइसोलेसन कक्षमा बसिरहनु भएको छ। रमेशजी, गणेशजी, 38 जना सङ्क्रमित हुँदाखेरि 2 जनाको ज्यान गएको अवस्था छ। ती रहेका 36 जना त्यही रहेका मानिसहरूमा पनि सङ्क्रमण फैलिएको हो अथवा अधिकांश भारतबाटै आएका हुन्? अधिकांश 1 जना बाहेक जो नगर प्रमुख हुनुहुन्छ उहाँको सम्भवतः त्यो जेठ 10 गते जो भारतबाट मृत्यु भइसकेपछि सब अर्घाखाँची आयो। सब अर्घाखाँची आइसकेपछि उहाँको व्यवस्थापनमा पनि उहाँ खटेको हुनाले त्यतिबाट सरेको हो कि भन्ने आशंका गरिएको छ। सँगै भारतबाट आएका मान्छेहरूलाई रातिमा दिउँसोमा पनि उद्धार गर्नुपर्ने परिस्थिति थियो। उहाँ अलिक धेरै नै खट्नुपर्ने परिस्थितिका कारणले उहाँ नजिक भएको कारणले उहाँ 1 जनालाई चाहिँ ट्राभल हिस्ट्री छैन उहाँको, उहाँ उपप्रमुख हुनुहुन्छ। उहाँ बाहेक अरू सबै भारतबाट आएका र जो क्वारेन्टाइनमै बसेकाहरूको कोरोना सङ्क्रमण भएको पुष्टि भएको। रमेशजी, गणेशजी, 1 जना नगर प्रमुख जो नागरिक सेवामा खट्दा खट्दै सङ्क्रमित हुन पुग्नु भएको छ, उहाँको स्वास्थ्य अवस्था उहाँमा देखि लक्षणहरू कस्तो देखिरहेको अवस्था छ अहिलेसम्म? अहिले उहाँ घरमै होम आइसोलेसनमा हुनुहुन्छ, त्यसले गर्दा उहाँको अवस्था अहिले सामान्य नै रहेको छ। पहिला बरु सामान्य ज्वरो र रुवा खोकी लागेको सुरुका चरणहरूमा, अहिले चाहिँ उहाँ त्यसमा पनि हुनुहुन्न, अहिले एकदम सामान्य नित्यन्तै सामान्य अवस्थामा हुनुहुन्छ। सम्भवतः उहाँको फेरि स्वाब परीक्षण गर्ने भने नेगेटिभै आउँछ भन्ने हामीले अनुमान गर्न सकिन्छ। उहाँको स्वास्थ्य स्थितिलाई, स्वास्थ्य अवस्थालाई मात्रै बाहिरबाट हेर्ने हो भने चाहिँ त्यस्तो अनुमान गर्न सकिन्छ। जहाँसम्म उपप्रमुख र अन्य 34 जना सङ्क्रमित छन् नि, उनीहरूको अवस्था चाहिँ लक्षण भएको नभएको कस्तो देखिन्छ? अरू पनि आइसोलेसनमा रहनुभएका सम्पूर्णको अवस्था सामान्य नै छ। उहाँहरू पनि राम्रोसँग बोल्ने, हिडुल गर्न सक्ने, व्यायाम आयाम गर्ने, योग गर्ने सबै आइसोलेसन कक्षमा गर्नुभएको छ। यो सन्धि खर्कमै रहेको छ आइसोलेसन कक्ष जो अटारी नेतामा रहेको छ। हामी हिजो पनि त्यो क्षेत्रमा गएका थियौँ, आइसोलेसनमा रहेका बिरामीहरूको अवस्था कस्तो छ भनेर। हिजो सामाजिक विकास मन्त्री प्रदेशको सुदर्शन बराल आउनुभएको थियो, त्यस विषयमा हामी गयौँ। उहाँहरूमा उत्साह नै देखिन्छ, सम्भवतः उहाँहरू पनि कोरोना जितेर छिटै नै फर्किनुहुन्छ भनेर हामीले अनुमान गर्न सकिन्छ। उहाँहरूमा पनि त्यस्तो लक्षणहरू, ठुला लक्षणहरू केही पनि देखिएका छैनन्। त्यसले गर्दा उहाँहरूको पनि पुनः रिपोर्ट आयुष 14 दिनपछि स्वास्थ्य सङ्कलन गरेर पठाइएको पछि उहाँहरूको रिपोर्ट नेगेटिभ आउँछ भनेर भन्न सक्छु। तर दुःखको कुरा के छ भने यहाँ 1228 स्वास्थ्य सङ्कलन गरिएको छ, जम्मा 200
69 को मात्रा रिपोर्ट आएको छ। 10 दिनपछि स्वाब परीक्षणको लागि पठाएको टेस्टले काम नगर्ने भनेर डाक्टरहरूले भनिरहेको सन्दर्भमा, विज्ञहरूले भनिरहेको सन्दर्भमा टाइम पुगेर सकिसकेपछि फेरि त्यो स्वाब टेस्टको रिजल्ट आउँदा त्यसको रिजल्ट ठिक कि बेठिक भनेर प्रश्न उठाउने प्रशस्त ठाउँहरू यहाँ दिएको छ। किन भन्दा त्यत्रो सङ्ख्यामा स्वाब सङ्कलन गरिएको छ तर अहिलेसम्म आउन सकेको छैन। जस्तो उपप्रमुखलाई जसरी कोरोना पोजिटिभ भएर पुष्टि भइसकेपछि उहाँसँग कन्ट्याक्ट ट्रेसिङ गरेका 136 जना हुनुहुन्थ्यो, उहाँहरूको पनि स्वाब सङ्कलन गरेर जिल्ला अस्पताल मार्फत चितवन पठाएको छ। आज झन्डै 5-7 दिनै भयो त्यो पनि आउन सकिरहेको छ, रिपोर्ट आउन सकिरहेको छैन। यस्तो दयनीय स्थिति हेर्दाखेरि ठ्याक्कै कन्ट्याक्ट ट्रेसिङमै रहेका व्यक्तिहरूको सम्म पनि छिटो रिपोर्ट नआउँदा अब त्यो रिपोर्टले काम गर्ने हो या होइन अथवा नेगेटिभ पोजिटिभ के हुने हो यस्तो खालको समस्या चाहिँ यहाँ टिक्रालमा रहेको हामीले पाएका छौँ। गणेशजी, मालारानीको क्वारेन्टाइनमा रहेका 57 वर्षीय पुरुषको निधन भयो, निधन हुनु अगाडि उहाँको लक्षण अनि अहिले कन्ट्याक्ट ट्रेसिङमा वेटिङमा बसिरहेका जो 1228 मध्ये 299 को मात्रै रिपोर्ट आएको छ, बाँकी झन्नै 1027 जना जति सङ्क्रमित हो कि होइन भनेर नै रिपोर्ट कुरेर बसेका छन्, उनीहरूमा त्यो मृत्युले त्रास सिर्जना गरेको छ अथवा उनीहरू रिपोर्टको प्रतीक्षामा मात्रै छन् त्यस्तो त्रास देखिँदैन? खास गरेर उहाँको हिस्ट्री हेर्दाखेरि हामीले जो मृतक अगाडि भन्यौँ मालारानीमा रहेको क्वारेन्टाइनमा उहाँ रहनुभएको थियो, क्वारेन्टाइनमा उहाँ बिरामी भइसकेपछि उहाँलाई बुटोल रिफर गरिदियो डाक्टरले जिल्ला स्वास्थ्य कार्यालय मार्फत उहाँ उपचार गर्नको लागि तपाईँ जानुहोस् भनेर पठायो। उहाँ दमको बिरामी नै हुनुहुन्थ्यो, विगतदेखि नै उहाँमा दमको समस्या रहेको हामीलाई पारिवारिक स्रोतले जानकारी दियो र उहाँ सँगसँगै बुटोलको लुम्बिनी प्रादेशिक अस्पतालमा उपचारको लागि जानुभयो अनि लुम्बिनी प्रादेशिक अस्पतालमा गइसकेपछि उहाँलाई डक्टरकोमा अगाडि लगि एम्बुलेन्सबाट झारिएन। उहाँहरूलाई सोधियो, उहाँ दुई थरी भनाइ छन् यसमा, आफन्तहरू भन्नुहुन्छ डक्टरले कोरोना सर्टिफिकेट नदिकन हामीले भर्ना गर्दैनौँ भनेर हामीले बिरामी फिर्ता गऱ्यौँ भन्ने खालको भनाइ छ भने यता सरकारको तर्फबाट स्वयं सामाजिक विकास मन्त्री सुदर्शन बरालले नै के भन्नुभयो भने होइन उहाँलाई भर्ना गर्छौँ हामी, तपाईँहरू यहाँ राख्न मिल्दैन क्वारेन्टाइनमा बसेको मान्छे, यसलाई चाहिँ COVID-19 को अस्पताल कोरोनाको अस्पतालमा लगेर उपचार गर्नुपर्छ, आइसोलेसनमा राख्नुपर्छ भन्ने तरिकाले कुरा गरिसकेपछि त्यसो हो भने हामी जाँदैनौँ त्यहाँबाट झन् कोरोना सर्न सक्छ हामी उपचार गर्दैनौँ बरु भनेर उहाँहरू फर्किनु भएको भनेर सामाजिक विकास मन्त्रीको भनाइ छ भने यता बिरामीका तर्फबाट जो मृतक बिरामीका तर्फबाटका मान्छेहरूको भनाइ चाहिँ हामीले लुम्बिनी प्रादेशिक अस्पतालमा लग्यौँ, त्यहाँको डक्टरले कोरोनाको सर्टिफिकेट नभएसम्म हामीले भर्ना गर्दैनौँ, बिरामी लिन मिल्दैन भन्ने तरिकाका कुराहरू उहाँले गरेर हामी रिटर्न ल्यायौँ भन्ने तरिकाको कुरा भएको छ। भनेको अस्पतालको समन्वयको अभाव पनि मृत्युको एउटा कारण चाहिँ देखियो होइन? भन्न सकिन्छ बगैँचा त्यसै भन्न सकिन्छ हामीले रमेशजी, सायद डक्टरहरूले पनि भन्नुहुन्छ उहाँलाई उपचार गर्न सकेको भए र अस्पतालमा भर्ना गर्न सकिएको भए उहाँलाई बचाउन सकिन्थ्यो, उहाँ नर्मल बिरामी नै हो भन्ने खालका कुराहरू पनि यहाँ आएका छन्। भर्नै नभइसकेपछि उपचारै नभएपछि उहाँको मृत्यु भएको भनेर हामीले भन्न चाहिँ गाह्रो मान्नुपर्ने स्थिति रहेको छैन रमेश। अरू यहाँ चाहिँ भारतमा रोजगारीका लागि जानेहरूको ठुलो सङ्ख्या भएको मध्येको जिल्ला र धेरैजना फर्किएको पनि, तपाईँ पनि सुरक्षित रहँदै रिपोर्टिङका क्रममा खटिनुहोला गणेशजी, धन्यवाद तपाईँलाई। हुनुहुन्थ्यो हाम्रा सहकर्मी अर्घाखाँची सहकर्मी गणेश खनाल, हामीलाई अर्घाखाँचीको अपडेट गराउँदै हुनुहुन्थ्यो। त्यहाँ 38 जना सङ्क्रमित भेटिएका मध्ये 2 जनाको मृत्यु भएको छ, बाँकी रहेका सङ्क्रमित मध्ये 1 जना नगर प्रमुख हुनुहुन्छ, उहाँको भारतबाट फर्किएर आएकाहरूलाई व्यवस्थापन गर्ने क्रममा नै कोरोना सङ्क्रमण भएको भनेर भनिएको छ भने उपप्रमुखलाई कसरी सङ्क्रमण भयो भनेर पुष्टि भएको छैन, त्यसैले उहाँको सम्पर्कमा रहेका व्यक्तिहरूको परीक्षण ट्रेसिङ सकिएको छ तर ट्रेसिङ गरिएका व्यक्तिहरूको पनि स्वाब परीक्षण हुन सकेको छैन। 1228 जना क्वारेन्टिनमा राखिएका मध्ये 299 को मात्रै रिपोर्ट आएको छ, 1027 जना को अझै पनि रिपोर्ट आएको छैन। सुखद पक्ष के छ भने मानिस सङ्क्रमित मानिसहरूमा जोखिमपूर्ण अवस्था देखिएको छैन, धेरै जसोमा लक्षण नै देखिएको छैन र उनीहरू अस्वस्थ जस्ता देखिएका छैनन्, एउटा सुखद पक्ष छ। तर बाँकी सङ्क्रमित हुन् कि होइनन् भनेर छुट्याउनका लागि पनि
1228 मध्ये 299 को मात्र रिपोर्ट आउँदाखेरि एउटा निराशाजनक परिस्थिति पनि छ, सरकारका संयन्त्रहरूको प्रभावकारितामा प्रश्न उठिराखेको अवस्था छ। हामी देशका विभिन्न जिल्लाहरूमा बारे यहाँ समस्या जानकारी लिएर आउने क्रममा अब हामी प्रदेश नम्बर 5 को बर्दियातर्फ लाग्दैछौँ, जहाँ हाम्रा सहकर्मी मुरली गोडिया हुनुहुन्छ। मुरलीजी, त्यहाँको अवस्थाबारे अपडेट गराउनुहोस्। संक्रमितहरूको संख्या कति पुगेको छ र व्यवस्थापनको तयारी कसरी भइरहेको छ? तपाईँ भने बर्दिया जिल्ला विशेष गरी प्रदेश नम्बर 5 को एकदमै किनारमा रहेको र भारतको उत्तर प्रदेशसँग जोडिएको जिल्ला हो, जुन 83 किलोमिटर भूमि जोडिएको छ। र विशेष गरी बर्दिया जिल्लामा 8 पालिकाहरू रहेका छन्, 6 नगरपालिका र 2 गाउँपालिका, जसमा चाहिँ संक्रमण अहिलेसम्म प्रत्येक पालिकामा देखिएको छ, तर गिरुवा गाउँपालिकामा चाहिँ अहिलेसम्म देखिएको छैन। र बर्दिया जिल्लामा हिजो मात्रै गुलरियामा 4, बढियाताल गाउँपालिकामा 9 र मधुबन नगरपालिकामा 2 गरी जुन हिजो 15 पोजिटिभ देखिएको छ। यो संक्रमितसँगै बर्दिया जिल्लामा अहिलेसम्म 76 संक्रमितको संख्या पुगेको छ भने बर्दिया जिल्लाको विभिन्न पालिका गरी 172 स्थानमा चाहिँ क्वारेन्टाइन स्थापना गरिएको छ, जसमा चाहिँ 5855 बेड संख्या क्षमता भएको रहेको रहेछ हामीलाई जानकारी प्राप्त भए अनुसार। त्यसै गरी हालसम्म म पछिल्लो जानकारी अनुसार अहिलेसम्म बर्दिया जिल्लामा पिसिआर गरेको संख्या 1928 छ भने आरडिटी गरेको संख्या 7416 रहेको छ, जसमा 76 पोजिटिभ र 205 रिपोर्ट आउन बाँकी रहेको छ। र विशेष गरी जुन पछिल्लो समय भारतको विभिन्न स्थानमा जुन रेलवे सेवा सञ्चालन भइसकेपछि जुन नेपाल भित्रिने जुन संख्या बढ्दै गएको छ हरेक स्थानमा, त्यसरी नै बर्दिया जिल्लामा पनि हाम्रा नागरिकहरू, बर्दियाका नागरिकहरू जुन रोजगारीका सिलसिलामा विभिन्न ठाउँमा गएका थिए, तिनीहरू भित्रिने क्रम अझै पनि जारी छ। र हालसम्म हामीले पाएको जानकारी अनुसार 5760 भारतबाट चाहिँ बर्दिया जिल्ला प्रवेश गरेको हामीले जिल्ला प्रशासन कार्यालय मार्फत जानकारी प्राप्त गरेका छौँ भने तिनीहरूलाई बर्दियाका विभिन्न क्वारेन्टाइनहरूमा चाहिँ राखिएको छ। र बर्दिया जिल्लाकै विशेष गरी बार बर्दियामा, राजापुर नगरपालिकामा, बढियाताल गाउँपालिकामा, यसै गरी गुलरिया नगरपालिकामा विभिन्न ठाउँमा चाहिँ क्वारेन्टाइनहरू के अरे आइसोलेसनहरू स्थापना गरिएको छ, जुन 118 बेड क्षमता भएको आइसोलेसन निर्माण गरिएको छ र अहिले त्यसमा 53 रहेका छन्। र पछिल्लो समय जुन भारतबाट भित्रिने संख्या जुन वृद्धि हुँदै गएको छ, यसले गर्दा चाहिँ यहाँका स्थानीय पालिका प्रमुखहरूलाई अलिकति व्यवस्थापनमा चाहिँ समस्या चाहिँ देखिएको छ। रमेशजी, मुरलीजी, 5800 बढी बेड संख्या भएका क्वारेन्टाइनहरू निर्माण गरिएका छन्, 172 क्वारेन्टिन बनाउँदाखेरि, तर 5760 मानिसहरू आइसकेका छन्। अब आउने मानिसहरूको आकलन गरेर क्वारेन्टिनको संख्या बढाउने प्रयास कतिको देखिन्छ त्यहाँ? पक्कै पनि जुन क्रमले अहिले पछिल्लो समय जुन भित्रिने क्रम छ, हिजो मात्रै जानकारी हामीले पाए अनुसार 35-40 संख्यामा चाहिँ भित्रिएका छन् भारतबाट। र भारतबाट बर्दिया जिल्लामा भित्रिनका लागि सदरमुकाम गुलरियासँग र भारतको सिमानाका मूर्तिहा नाकासँग जोडिएको एकमात्र नाकालाई चाहिँ खुला गरिएको छ, जहाँबाट आउन चाहिँ प्रवेश दिएको छ भने अन्य बाँकीको जुन जमुनाहा नाका रहेको छ त्यो नाका भएर चाहिँ नेपालगञ्ज हुँदै बर्दिया चाहिँ आउने चाहिँ आउन सक्ने चाहिँ जानकारी हामीलाई प्राप्त गरेको छ। मुरलीजी, सीमा नाका एउटा मात्रै त्यो मूर्तिहा नाका भन्नुभयो तपाईँले, त्यहाँ खुला गरिएको, त्यस बाहेक पनि अब त्यहाँ गहिरो नाकाबाट भित्रिने कुरा रोक्नका लागि केही प्रयासहरू भएका छन् पर्याप्त, कि मानिसहरू लुकी छुपी अहिले पनि भित्रिने क्रम रोकिन सकेका छैन? पक्कै पनि हाम्रो जुन बर्दिया जिल्लामा जुन गुलरियाको मूर्तिहा नाकासँग जोडिएको जुन सुरजपुर नाका छ, त्यहाँबाट चाहिँ भित्रिन दिएको छ भने सीमा नाकामा चाहिँ लुकी छिपी आउने क्रम चाहिँ त्यसरी अहिले चाहिँ देखिएको छैन। पहिले चाहिँ त्यस्तो अलिकति सुनिएको थियो, त्यस कारणले प्रशासन प्रहरीले चाहिँ एकदमै उच्च सतर्कता अपनाउँदै सीमा नाका 83 किलोमिटर भूमिमा चाहिँ करिब 1200 बढी सुरक्षाकर्मी अहिले पनि तैनात रहेका छन्। र विशेष गरी 2 क्षेत्रबाट मात्रै अहिलेसम्म आएको छ र अन्य छिमेकी जिल्ला कैलालीबाट पनि अहिलेसम्म आएको रेकर्ड चाहिँ जानकारी प्राप्त भएको छैन। मुरलीजी, क्वारेन्टिनको संख्या चाहिँ बढाउने सन्दर्भमा स्थानीय तहहरूबाट प्रयास भएका छन् अथवा यहाँभन्दा नसकिने अवस्था हो भनेर चुप लागेर बसेको अवस्था हो? एकदमै म त्यो कुरामा जानकारी के गराउन चाहन्छु भन्दाखेरि जुन हिसाबले चाहिँ मान्छेहरू भित्रिने क्रम छ, यसलाई चाहिँ हेरेर अब अहिलेसम्म भएका क्वारेन्टाइनहरूमा चाहिँ
जुन 42 सौ 36 जना व्यक्ति छन् र हामीसँग बर्दिया जिल्लामा भएको 5855 जुन बेड संख्या छ यसले पनि के देखाउँछ भन्दाखेरि चाहिँ अझै पनि छ। तर पनि बर्दिया जिल्लाका विभिन्न पालिकाले यो क्वारेन्टाइनहरू स्थापना गर्ने चाहिँ क्रमलाई एकदम तीव्रता दिएको अवस्था चाहिँ छ। हिजो मात्रै बर्दियाताल गाउँपालिकामा चाहिँ 25 बेडको आइसोलेसन निर्माण गरिएको छ भने गुलरियामा पनि रहेको खेल मैदानमा चाहिँ एउटा निर्माण गर्ने तयारीमा चाहिँ अवस्था छ। जे होस् ती व्यक्तिहरूलाई बस्नका लागि तिनीहरूलाई व्यवस्थापन गर्नका लागि यहाँका स्थानीय पालिकाहरूले एक आपस बिचमा सहकार्य गर्दै यसप्रति सचेत रहेका छन्। मुरलीजी, हिजो थपिएका 15 सहित 76 जना संक्रमित छन्, तिनीहरूको स्वास्थ्य अवस्थाका सन्दर्भमा चाहिँ के रिपोर्टिङ भइरहेको छ? उनीहरूको स्वास्थ्य ठिक छ, लक्षणहरू नदेखिएको अन्यत्रको जस्तो अवस्था छ, अथवा आइसोलेसनबाट अझै सघन कक्षतिर लानुपर्ने खालका बिरामीहरू पनि देखा परेका हुन्? हामीले पाएको जिल्ला स्वास्थ्य कार्यालय बर्दियाले दिएको जानकारी अनुसार हिजो जुन 15 जना संक्रमित देखेका छन् तिनीहरूलाई तिनीहरूको त्यस्तो लक्षण विशेष खालको त्यस्तो देखिएको छैन र सामान्य नै रहेको अवस्था छ। त्यस कारणले चाहिँ बर्दिया जिल्लामै स्थापना गरिएको आइसोलेसनमा राखिएको छ। यदि तिमीलाई त्यस्तो भुलि गएर त्यस्तो केही देखियो भने थप बाहिर पठाउने चाहिँ गरिने अवस्था छ। तर अहिलेको लागि चाहिँ उनीहरूको अवस्था सामान्य रहेकाले बर्दिया जिल्लामै निर्माण गरिएको आइसोलेसनमा राखिएको छ। जोखिमपूर्ण जिल्लामा काम गरिराख्नु भएको छ, सुरक्षित भएर रिपोर्टिङ गर्नुहोला। धन्यवाद मुरली। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी मुरली गोडिया, बर्दियाबाट हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। बर्दियामा अहिलेसम्म 76 जना संक्रमित भेटिएका छन् भने 5760 जना मानिसहरू भारतबाट आएका छन्। 5855 बेडका 172 वटा क्वारेन्टिन निर्माण गरिएका छन्। तर ती क्वारेन्टिनमा पनि अब जम्मा 95 बेड मात्रै 95 जनाको मात्रै क्षमता बाँकी छ। तर भारतबाट नेपालीहरू फर्किने क्रम भने रोकिएको छैन। यसले भोलिका दिनमा ठुलो सङ्ख्यामा आयो भनेदेखि कहाँ राख्ने होला भनेर चुनौती खडा भइरहेको छ। हामी मध्यपश्चिमको प्रदेश नम्बर 5 को पश्चिमी सिमानामा रहेको र भारतको पनि सिमानामा रहेको बर्दियापछि अब प्रदेश नम्बर 2 को पूर्वी सिमानामा रहेको र भारतसँग पनि सीमा जोडिएको सप्तरीतर्फ लाग्दैछौँ। सप्तरीमा हाम्रा सहकर्मी एमके माझी हुनुहुन्छ। एमकेजी, सप्तरीमा अहिलेसम्म संक्रमितहरूको संख्या कति पुग्यो, व्यवस्थापनको तयारी कसरी भइरहेको छ, हामीलाई संक्षिप्तमा जानकारी गराउनुहोस् न। रमेशजी, यो सप्तरीमा हालसम्म 138 जनामा कोरोना संक्रमण देखिएको छ, जसमध्ये 21 जना निको भएर डिस्चार्ज भइसकेका छन् र बाँकी रहेको संक्रमितको संख्या 117 रहेको छ। हजुर, र हिजो मात्र सप्तरीमा 17 जना एक स्वास्थ्य कर्मी सहित 17 जना नयाँ संक्रमित थपिएको अवस्था छ रमेशजी। भनेको स्वास्थ्य कर्मी पनि अब संक्रमण त्यहाँ स्वास्थ्य कर्मीमा पनि फैलियो होइन? हजुर, यो हनुमान नगर कङ्काली नगरपालिकाको क्वारेन्टाइन व्यवस्थापनका लागि खटिएका सोही नगरपालिकाका 1 जना स्वास्थ्य कर्मी हिजो साँझ धरान स्थित बिपी कोराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट आएको रिपोर्टले कोरोना पोजिटिभ देखाएको र उनलाई र उनी सहित सोही क्वारेन्टाइनमा रहेका 14 जना संक्रमितलाई अहिले सदरमुकाम राजविराज स्थित साई कृष्ण अस्पतालको आइसोलेसनमा ल्याइसकेको अवस्था छ रमेशजी। एमकेजी, सगरमाथा अञ्चल अस्पताल भनेर पहिलाको नामकरण, अहिले गजेन्द्र नारायण स्मृति अस्पताल, त्यहाँ पनि पिसिआर मेसिन लगिएको थियो र अब सप्तरीका सम्भावित संक्रमितहरूको परीक्षणका लागि चाहिँ बाहिर लानु पर्दैन भनेको थियो। हिजो पनि तपाईँ बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट रिपोर्ट आएको कुरा गर्दै हुनुहुन्छ, त्यो पिसिआर मेसिनको प्रयोग सुरुवात नभएको हो? होइन, यहाँ जुन 2 साता अघि पिसिआर परीक्षणको लागि प्रयोगशाला निर्माण गरिएको थियो, त्यो पनि परीक्षण गर्ने काम क्रमिक रूपमा भइरहेको जानकारी प्राप्त भएको छ। भनेको त्यसको क्यापासिटी चाहिँ दैनिक रूपमा कति सङ्ख्यालाई चाहिँ त्यसले परीक्षण गर्न सक्ने छ, त्यो सङ्ख्याभन्दा बढी भएर बाहिर पठाउनु पर्ने बाध्यता अहिले चाहिँ छ कि छैन? अहिले पनि दिनुहोस् भारतीय सीमा नाका हुँदै घर फर्किनेहरूको संख्या त्यतिकै बढिरहेको अवस्था छ, जस कारण अब राजविराज स्थित पिसिआर प्रयोगशाला जुन निर्माण गरिएको छ त्यसको क्षमता भनेको दैनिक 97 वटा परीक्षण गर्ने अवस्था रहेको छ।
त्यस क्रममा हिजो अस्पतालका प्रमुख डाक्टर सुमनलाल दाहालीले त्यहाँ अहिलेसम्म 39 वटा परीक्षण गरिसकेको र सबै रिपोर्ट निगेटिभ आएको भनिएको छ। यद्यपि चाप धेरै भएको र हरेक क्वारेन्टाइनमा अहिले 70 स्थित 95 वटा क्वारेन्टाइन केन्द्रहरू छ, जसमा 1942 जना आशंकितहरू राखिएको छ र प्राथमिक रूपमा उनीहरूको चाहिँ परीक्षणको लागि अब राजगिराजमै मात्र सम्भव नभएकोले अझ पनि धारण स्थित बिपी कोइराला स्वास्थ्य विज्ञानमा परीक्षणको लागि स्वाब पठाउने गरिएको अवस्था शर्माजी। एमकेजी, 2 हप्ता अगाडि पठाएको परीक्षणको रिपोर्ट अहिले आएको छ, यस अगाडि पनि उहाँलाई फेरि क्वारेन्टिन गरिएको थियो कि थिएन र थप संक्रमणको जोखिम कतिको देखिन्छ? खास गरेर अहिले भारतबाट घर फर्किनेहरूको क्रम अझ पनि जारी छ। एमकेजी, मैले तपाईँलाई भन्न खोजेको भारतबाट आउनेहरूलाई त संक्रमणको जोखिम ज्यादा छ, क्वारेन्टिनमा सिधै लगेर राख्ने व्यवस्था पनि मिलाइएकै छ, तर 2 हप्ता अगाडि स्वाब परीक्षण गरिएको स्वास्थ्य कर्मीको आज पुष्टि भएको छ, उहाँलाई राखेको क्वारेन्टिन कतिको सुरक्षित थियो अनि त्यसको त्यहाँबाटै संक्रमण फैलिएको चिन्ता चाहिँ कतिको बढेको पाइन्छ? अवश्य पनि त्यहाँ अब स्वास्थ्य कर्मी जुन क्वारेन्टाइनहरूमा खटिएको छ र 70 महालसम्म 2 जना स्वास्थ्य कर्मी संक्रमित भइसकेको अवस्था छ, त्यस कारण पनि स्वास्थ्य कर्मी स्वयंमा पनि असुरक्षित र एउटा त्रास फैलिएको वातावरण त पक्कै देखिएको छ। यद्यपि हनुमाननगर स्थित जुन क्वारेन्टाइनबाट हिजो एउटा संक्रमणको पुष्टि भएको छ, ऊ चाहिँ 7 दिन अघि मात्र त्यो क्वारेन्टाइनको आशंकितहरूको व्यवस्थापनमा खटिएको भनिएको जानकारी दिइएको छ र उनी समेत संक्रमित भइसकेपछि अहिले त्यो क्वारेन्टाइनलाई पनि सिल गरेर र अन्य क्वारेन्टाइनहरूको अवस्थाबारे पनि हिजै सुरक्षा समिति र सरोकारवालाहरूको बैठक बसी अनुगमन गर्ने काम अघि बढाइएको अवस्था छ। रमेशजी, एमकेजी, यो सुरक्षा क्वारेन्टिनको व्यवस्थापनमा सम्भावित संक्रमितहरूको स्वास्थ्यकर व्यवहार गराउनका लागि खटिएका स्वास्थ्य कर्मीमा यस्तो देखिँदाखेरि अब क्वारेन्टिनको व्यवस्थापनमा पनि फरक रणनीति अप्नाउनु पर्ने रहेछ अनि त्यस्ता ठाउँहरूलाई चाहिँ अहिले सिल गर्ने मात्रै भन्दा पनि भोलिका दिनमा त्यस्ता जोखिम आउन नदिने के गर्नुपर्ने रहेछ भन्ने सन्दर्भमा पनि यो कोभिड कन्ट्रोल जिल्ला समितिले केही निर्णय गरेको छ? यस सन्दर्भमा अब दैनिक जसो जिल्ला समन्वय समिति, स्थानीय प्रशासन र सुरक्षा निकायका प्रमुखहरू र अस्पतालका प्रमुखहरूको दैनिकी बैठक बसिरहेको जानकारी त छँदैछ। अर्कोतिर खास गरेर जुन यहाँ 95 वटा क्वारेन्टाइन स्थापन गरिएको छ र प्रायः गरेर सबै क्वारेन्टाइनहरू भरिभराउ अवस्थामा छ र यसकारण पनि त्यो त्यहाँ ठुलो चुनौती देखिएको भनेर त्यहाँ स्थापनमा खटिएकाहरूले बताइरहेको छ र विभिन्न क्वारेन्टाइनहरूमा खाने बस्ने लगायतका समस्या रहेको गुनासो पनि दिनु आइरहेको अवस्था छ र उनीहरूले चाहिँ पिसिआर परीक्षणको दायरा बढाउन र त्यो ढिलाइ भइरहेको कारणले पनि हामी अब 15 दिन 14 दिन बस्नुपर्ने क्वारेन्टाइनमा 30 जना 20 दिनसम्म बसिरहेको अवस्था पनि छ र यो सन्दर्भमा जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख दुनियालाल यादवजीसँग मैले आज बिहान पनि सम्पर्क गरेको थिएँ। उहाँले चाहिँ स्रोत साधनको अभावका कारण केही समस्या भइरहेको स्वीकार पनि गर्नुभएको छ। तथापि एमकेजी, उहाँले स्रोत साधनको अभाव भनेर स्वीकार्दै गर्दाखेरि संक्रमितहरू कस्ता खालका क्वारेन्टिनमा राखिएका छन्, त्यहाँ यो गर्मीको मौसम हो, उनीहरू अन्य रोगको जोखिमबाट जोखिम कम हुने, गर्मीको समस्याबाट चाहिँ जोगिन सक्ने त्यस्ता खालका क्वारेन्टिन छन् अथवा अस्तव्यस्त नै हो अवस्था? यहाँ जुन क्वारेन्टाइनहरू बनाइएको छ अधिकांश विद्यालयहरूमा राखिएको अवस्था हो र त्यहाँ शौचालयको समस्या पनि त्यहाँ सङ्गीतहरू जुन बसिरहेको छ उहाँहरूले चाहिँ शौचालयको पनि समस्या छ, खानपिन पनि स्वच्छ खाने पानीको व्यवस्था त्यति राम्रो छैन भने गुनासोहरू पनि छँदैछ र यही समस्याहरूलाई लिएर दैनिक जसो बैठक बस्ने र छलफल गर्ने र एउटा के यसलाई व्यवस्थापनको लागि कसरी अगाडि बढ्ने विषयमा छलफल दैनिक जसो चलिरहेछ र यो विषयमा मैले अघि पनि भने जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख दुनियालाल यादवजीले स्रोत साधनको अभाव एउटा देखाइरहनु भएको छ। स्रोत साधनको अभाव त एउटा कुरा हो कि तर जो क्वारेन्टिनमा बस्न सक्ने अवस्था त चाहियो नि होइन? यसको लागि चाहिँ उहाँले हामी चाहिँ यो समस्याहरू जुन आइरहेको छ समाधानको लागि स्थानीय भयो प्रदेश र सङ्घीय सरकार गरी तिनै तहका सरकारसँग नियमित रूपमा कुरा गरिरहेछौँ, सम्पर्क गरिरहेछौँ र चाँडै समस्या समाधान हुने विश्वास उहाँले आज पनि व्यक्त गर्नुभएको छ। भनेको समस्याहरू अझै पनि छन्,
समस्या समाधान हुन्छन् भनेर आश गर्ने बाहेक अर्को उपाय छैन। एउटा जोखिमपूर्ण क्षेत्रमा हुनुहुन्छ, सुरक्षित भएर रिपोर्टिङमा खटिनु होला। धन्यवाद एमकेजी। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी एमके माझी, हामीलाई सप्तरीबाट त्यहाँको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। 138 संक्रमित मध्ये 21 डिस्चार्ज भएका छन् भने 117 अहिले पनि उपचारमा आइसोलेसनमा रहेका छन्। तर खुसीको एउटा आशा लाग्दो कुरा भनेको कसैमा पनि जोखिमपूर्ण अवस्था देखिएको छैन। 98 क्वारेन्टिन छन्, 1942 भारतबाट आएका छन् भने 2 स्वास्थ्य कर्मीहरू पनि संक्रमित भइसकेको अवस्था छ। हामी विभिन्न जिल्ला जो जोखिमपूर्ण जिल्लाहरू छन् त्यसको बारेमा जानकारी दिने प्रयास गरिराखेका छौँ। अब हामी प्रदेश नम्बर 2 अर्को जोखिम धेरै भएको र केही समय त एउटा इपी सेन्टर नै हो कि भनेर पनि आशंका गरिएको क्षेत्र थियो वीरगञ्ज, पर्साको वीरगञ्ज। त्यहाँ हाम्रा सहकर्मी नरेश सराफ हुनुहुन्छ, हामीलाई जानकारी लिने प्रयास गर्दैछौँ। नरेशजी, पर्सामा अहिलेसम्म संक्रमितहरूको संख्या कति पुगेको छ र उनीहरूको व्यवस्थापन कसरी भइरहेको छ? पर्सा जिल्लामा अहिले संक्रमित लगभग टोटल हाम्रो पर्सा जिल्लामा 122 भइसक्नु भएको छ। त्यसमध्ये 107 डिस्चार्ज पनि भइसक्नु भएको छ। हिजो मात्र 5 पोखरियाका संक्रमितहरू उपचार गरेर घर फर्किसकेका छन्। आज पनि लगभग 12 14 डिस्चार्ज गर्ने प्रक्रियामा पनि रहेको हाम्रा कोभिड अस्पतालका इन्चार्ज डाक्टर उदय नारायण सिंहले जानकारी गराउनु भएको छ। राति मात्र हाम्रो 7 कोरोना संक्रमणको पुष्टि भएको छ, जसमध्ये 25 युवा जुन व्यवहारिकै अवस्थामा गत जेठ 28 घण्टाघरमा स्वाब फेला परेको थियो। शङ्का लागेर नारायणी अस्पतालमा राखिएको स्वाबबाट चाहिँ स्वाब परीक्षण गर्नको लागि स्वाब सङ्कलन गरिएको थियो पिसिआर परीक्षणको लागि। राति उहाँको लगभग 9-10 रिपोर्ट आउँदाखेरि उहाँको रिपोर्टमा पोजिटिभ भेटिएको छ र अहिले उहाँको स्वाबलाई चाहिँ नारायणी अस्पतालमै राखिएको छ र रिपोर्ट जुन पोस्टमार्टम गरिएको छ त्यो रिपोर्टको पर्खाइमा अस्पताल बसिरहेको छ। कोरोना संक्रमणबाटै मृत्यु भएको हो कि अन्य कुनै कारणले मृत्यु भएको भनेर जुन पोस्टमार्टम रिपोर्ट आएपछि मात्र खुल्न सक्ने भएकोले त्यहाँ राखिएको छ। त्यसै गरी हाम्रो वीरगञ्जको हेल्थ केयर अस्पतालमा पनि एउटा 5 बालकको चाहिँ निमोनियाबाट ग्रसित भएको अवस्थामा आरडिटिसी गर्दाखेरि रिपोर्ट निगेटिभ पोजिटिभ आएको थियो र ठ्याक्कै उसको पनि उपचार गर्ने क्रममा चाहिँ हेल्थ केयरमा करिब बेलुका 5 ज्यान गएको थियो र पिसिआर पनि कलेक्सन गरेको थियो र उसको पिसिआर रिपोर्ट चाहिँ आज बिहान 4 आउँदाखेरि त्यसमा पोजिटिभ भेटिएको छ। यद्यपि यो वीरगञ्जको हेल्थ केयर अस्पतालमा जुन बनाइएको छ यसमा पनि 15 आइसोलेसन वार्ड बनाइएको छ। यहाँको अस्पताल व्यवस्थापनले आफ्नै तरिकाले आफ्नै हिसाबले चाहिँ आइसोलेसन बेड बनाएको अवस्था छ र त्यहाँ उपचार गर्ने क्रममा चाहिँ उसको राति नै मृत्यु भएको छ र त्यो मृत्यु भएको बालकको जब पुष्टि भएको छ कि कोरोना पोजिटिभ छ भनेर त उसको सबलाई चाहिँ नेपाली सेना मार्फत जिम्मा लगाउने काम भइरहेको छ। उहाँहरूले नै यसको डिस्पोजल उहाँले नै दाह संस्कार गर्ने हामीलाई जानकारी गराउनु भएको छ। अनि समग्र पर्सा जिल्लाकै अवस्था भन्ने हो भने अहिलेसम्म हाम्रो पर्सा जिल्लामा 4923 पिसिआर परीक्षण गरिसकिएको छ, जसमध्ये 4374 पिसिआर रिपोर्ट आइसकेको छ। त्यसमा अहिले पनि लगभग 580 रिपोर्ट आउन बाँकी रहेको छ। रमेशजी, नरेशजी, अहिले वीरगञ्ज त अब पर्सा जिल्ला समग्रमा भन्दाखेरि भारतबाट आउने व्यावसायिक रूपमा हुने गतिविधिका हिसाबले पनि सबैभन्दा बढी व्यस्त जिल्ला अनि भारतबाट फर्किनेहरूका लागि पनि प्रमुख नाका मानिन्छ। फर्किनेहरूको व्यवस्थापन कसरी भइरहेको छ? अहिले त फर्किने क्रम अलिकति बाक्लो भइरहेको जस्तो देखिन्छ। अहिले अहिले जुन भारतबाट आउने सङ्ख्या पनि कम भइरहेको छ। लगभग हिजो अस्ति तपाईँको दैनिक 200-300 आउने गर्थ्यो भने हिजो आज चाहिँ 25-30 मात्र भारतबाट आउने रहेका छन् र उनीहरूले चाहिँ वीरगञ्जको र पर्सा जिल्लाको विभिन्न ठाउँमा बनाइएको क्वारेन्टाइनमा व्यवस्थापन गरेर राखिएको छ। हिजो मात्र हामीले एउटा समाचार प्राप्त गरेका थियौँ पर्साको लङ्गडी दोबिनी गाउँपालिकाबाट लगभग 44 चाहिँ त्यहाँ भारतबाट आएकाहरूलाई चाहिँ क्वारेन्टाइनमा राखिएको थियो, त्यहाँबाट भाग्न भागेका थिए। त्यहाँ क्वारेन्टाइनमा बस्न खान
को समस्या र त्यहाँको व्यवस्थापनमा चाहिँ एकदम लापरवाही गरिएको कारणले गर्दा त्यहाँका बसेका 44 जना भागेका थिए। रेडी प्रहरीले चाहिँ त्यही दिन बेलुका बेलुकासम्म 22 जना रहे र हिजो शुक्रबार 22 जनाले गरेर 44 जनाले नियन्त्रणमा लिएर चाहिँ अहिले त्यो क्वारेन्टाइनमा राखिएको अवस्था छ। समग्र रूपमा भागेका मानिसहरू परिवारका सम्पर्कमा घरमा गएका भेटिए अथवा उनीहरू अन्यत्रै भेटिए, कस्तो अवस्थामा भेटिए, फेरि तिनीहरूको पनि कन्ट्याक्ट ट्रेसिङ गर्नुपर्ने चिन्ता थपिएको छ कि छैन? एकदम जुन भागेका 22 जना चाहिँ घरमै भेटेका थिए र उनीहरूलाई चाहिँ घरमा उसको घरमै निगरानीमा परिवारहरूले चाहिँ स्थानीय प्रशासनले राखेका छन् भने उनीहरूलाई चाहिँ क्वारेन्टाइनमा ल्याएर अहिले राखेका छन्। त्यही क्वारेन्टाइनमा जुन कलेक्सन गरिएको थियो पिसिआर, त्यसको हिजो रिजल्ट आउँदाखेरि चाहिँ 21 जनाको निगेटिभ नै आएको छ। 44 जना मध्ये 21 जनाको निगेटिभ आएको छ, अरू रिपोर्ट आउन बाँकी रहेको छ। त्यही कारणले गर्दा उहाँहरूकै घरमा चाहिँ उसमा क्वारेन्टाइनमा स्थानीय प्रशासनले राखेको छ। भनेको क्वारेन्टाइन व्यवस्थापन गर्न नसकेपछि अब होम क्वारेन्टाइनमा नै छोड्ने गरी प्रशासनले त्यो नीति लिएको देखियो। देखियो, अहिले पनि यहाँ हाम्रो पर्सा गरी गाउँपालिकामा जुन क्वारेन्टाइन बनाइएको छ त्यहाँ पनि भारतबाट आएका मजदुरहरू, हाम्रै नेपालका दाजुभाइ हुनुहुन्छ, उहाँहरू चाहिँ क्वारेन्टाइनमा बस्नु भएको छ। त्यहाँ बस्ने अवस्था नभएपछि, खाने व्यवस्था नभएपछि आफ्नो घरबाट खानपिनको व्यवस्था गरेर लगिरहेका छन् भने त्यहाँ जुन बस्ने यस्तो चर्को घाममा पनि उहाँहरूले चाहिँ आफ्नो घरबाट पाल मगाएर चाहिँ माथिबाट ओछ्याएर बस्ने अवस्था आएको छ। त्यहाँबाट क्वारेन्टाइनमा बस्नेहरूले गुनासो पनि गरिरहेको हामीले समाचार दिएका छौँ। रमेशजी, नरेशजी, त्यहाँ वीरगन्जमा परीक्षणको दायरा विस्तार गर्न भनेर वीरगन्ज महानगरपालिकाले पनि एउटा पिसिआर मेसिन खरिद गर्ने अभियान थालेको थियो, निजी क्षेत्रले सहयोग गरेका थिए। त्यसको त्यो पिसिआर मेसिन ल्याएर सेट गर्ने काम सुरुवात भएको हो अथवा त्यो प्रक्रिया अघि बढिसकेको अवस्था छैन? रमेश सर, अहिले पनि महानगरपालिकाले टेन्डर आह्वान गरेको छ, उहाँहरूले 15 दिनभित्र चाहिँ अटोमेटिक पिसिआर मेसिन मगाउने कुरा गर्नुभएको छ, तर अहिलेसम्म मेसिन आएको छैन। यद्यपि वीरगन्जको नारायणी अस्पतालमा जुन पिसिआर मेसिन छ त्यही पिसिआर मेसिनबाट चाहिँ दैनिक टेस्ट परीक्षण हुने काम भइरहेको छ। अनि अर्को चाहिँ प्रदेश सरकारले पनि थप एउटा पिसिआर मेसिन खरिद गर्नको लागि नारायणी अस्पताललाई नै टेन्डर आह्वान गर्ने जिम्मा दिएको छ र यहाँका मेडिकल सुविधा केन्द्रले पनि त्यो पिसिआर खरिद गर्नको लागि आवश्यक प्रक्रिया पनि सुरु गरिसकेको हामीले जानकारी गराउनु भएको छ। रमेशजी, जोखिमपूर्ण जिल्लाको रिपोर्टिङमा हुनुहुन्छ, सुरक्षित रहेर रिपोर्टिङ गर्नुहोला। धन्यवाद नरेशजी। उहाँहरू हाम्रा सहकर्मी नरेश सराफ हामीलाई पर्साको समग्र अवस्थाका बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। त्यहाँ परीक्षण गरेर सङ्क्रमितहरूको संख्या पनि धेरैजना भइसकेको छ, 122 जना सङ्क्रमित भएको अवस्था छ भने 109 जना निको भएर घर फर्किसकेको अवस्था छ, बाँकी आइसोलेसनमा उपचारका क्रममा हुनुहुन्छ। उहाँहरूको पनि स्वास्थ्य अवस्था त्यस्तो जोखिमपूर्ण छैन। धेरै मानिसहरू 2 जना सङ्क्रमित हुँदाखेरि लकडाउनको सुरुवात गरिएको थियो, तर 5062 पुगिसकेको छ सङ्क्रमितको सङ्ख्या भने मृत्यु पनि 16 जनाको भइसकेको छ। 16 मध्ये 3 जना पहिल्यै पुष्टि भएर सङ्क्रमित भनेर थाहा भइसकेपछि मृत्यु भएको छ भने 13 जनाको मृत्यु पछिको स्वाब परीक्षणमा मात्रै कोरोना पुष्टि भएको छ। त्यसैले बहस पनि संसदमा भएको थियो, प्रधानमन्त्रीले नै उनीहरूको मृत्यु चाहिँ कोरोनाबाट भएको होइन अन्य कारणले भएको भनेर भनिसकेपछि त्यसका विषयमा प्रश्न पनि उठिरहेका थिए र बहस पनि त्यसको अझै टुङ्गिएको छैन। तर बुझ्नुपर्ने कुरा तथ्य के हो भनेदेखि, जो मानिस अन्य रोगबाट सङ्क्रमित छ, जोखिमपूर्ण अवस्थामा छ, उसलाई कोरोना पनि लाग्यो भनेदेखि त्यसले जोखिम बढाउँछ। अझै सरकारले सार्वजनिक गरेको तथ्याङ्कमा 16 जना भए पनि 1 जना बालक जो निमोनिया भएको थियो र मृत्युपछि परीक्षण गर्दाखेरि कोरोना पुष्टि भएको छ भने अर्का वीरगन्जका बेवारिसी अवस्थामा भेटिएका मृतकको पनि कोरोना पुष्टि भएको छ। यसले अब मृतकको सङ्ख्या 18 पुगेर स्वास्थ्य मन्त्रालयबाट आज त्यसको तथ्याङ्क सार्वजनिक हुने अवस्था देखिएको छ। हरेक मानिसहरू कोरोनाबाट सुरक्षित हुन सक्यो भने मात्रै समाज सुरक्षित हुन्छ, राष्ट्र सुरक्षित हुन्छ। होइन भने हाम्रो परिवार, हाम्रो स्वास्थ्य मात्र भाँडिने अवस्था छैन, राष्ट्रिय अर्थतन्त्र पनि भाँडिने अवस्था छ, जोखिममा पर्ने अवस्था छ। यो जोखिममा पर्न नदिनका लागि प्रत्येक व्यक्ति सुरक्षित रहौँ, सरकारले जारी गरेका आचार संहिताहरूको पालना गरौँ, आफू सुरक्षित रहौँ, आफ्ना परिवारलाई सुरक्षित रहौँ। यसरी आफू र आफ्ना परिवारलाई सुरक्षित राख्दै गयौँ भनेदेखि समाज पनि सुरक्षित हुन सक्छ र
राष्ट्र पनि सुरक्षित हुन सक्छ। हामी सामान्य अवस्थामा फर्किएर चाँडै नियमित गतिविधिमा फर्किनु छ, विकासका गतिविधिहरू अगाडि बढाउनु पर्ने छ र अर्थतन्त्रलाई चलायमान गराउनु छ। शिक्षा क्षेत्रका आर्थिक क्षेत्रका हरेक गतिविधिहरूलाई चलायमान बनाएर हामी सामान्य जीवनमा फर्कनका लागि अहिले सबैजना आफ्नो ठाउँबाट सुरक्षित हुनुपर्छ। सुरक्षित रहनका लागि सबैजना सचेत बनाऊ। यही आग्रहसहित कार्यक्रमबाट बिदा माग्ने समय भएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।